आज भदौ 5 गते मंगलबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा भने बढोत्तरी भएको छ। करिब 18 अङ्कले बढेर नेप्से इन्डेक्स 2016 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, साथै आगामी नेप्सेको यात्रा के कस्तो रहन सक्छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ताहरूले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्रेटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, एउटा राम्रो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 1 अर्ब 33 करोड भन्दा केही बढेको छ। पछिल्लो समय 1.5 अर्ब भन्दा कमको नै कारोबार छ। मार्केट पार्टिसिपेसन घट्दै गएको छ र बजार अहिले घट्दो क्रममा रहेको हुनाले कारोबार रकम कमाएको बुझ्न सकिन्छ। बिस्तारै बजार माथितिर जाने देखियो भने माथितिर फेरि अपट्रेन्डको च्यानल क्रिएट गर्यो भने चाहिँ कारोबार रकम पनि बढ्ने, लगानीकर्ताहरूको मनोबल बढ्ने, लगानीकर्ताहरू बजारमा आइसकेपछि कारोबार रकम बढ्न सक्ने अनुमान गर्न सकिन्छ। अहिले चाहिँ लगानीकर्ताहरूको चाहिँ बजारप्रति पोजिटिभ सेन्टिमेन्ट नै नरहेको हुनाले कारोबार रकम चाहिँ एकदम कम आएको अनुमान गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भएपछि सुरुवाती चरणदेखि के भयो हेर्दै जाउँ। बजार सुरुमा केही पोइन्ट्स घटेको थियो, त्यसपछि बजार केही माथितिर गएको थियो, फेरि पनि बजार तलतिर आयो र बजार फेरि माथि गयो, फेरि केही तल आएर अनि आज चाहिँ बढेर बन्द भएको छ। सुरुमा बजारले जुन एउटा लो पोइन्ट क्रिएट गर्यो त्योभन्दा केही तल आएर बजार चाहिँ अनि माथितिर गएको छ। सर्फेसले ओभरअलमा साइडवेजको प्याटर्न छ। बजारले यहाँदेखिबाट घटेर यहाँसम्म आयो, त्यसपछि त्यहीँ जाँदैछ। ओभरअलमा साइडवेज प्याटर्न हो, तर ट्रेन्ड सर्फेसले के छ त भनेर हामीले हेर्छौँ। यसरी घटिरहेको बजार एउटा लो लगाएर चाहिँ बजार केही माथितिर जान खोजेको जस्तो देखिएको छ। एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ यसो करेक्सन कम्प्लिट भएर अब केही माथितिर जान्छ कि भन्ने किसिमको प्याटर्न चाहिँ देखिएको छ। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्न सक्नुहुनेछ। अब 15 मिनट्स टाइम फ्रेममा बजारलाई हेर्छौँ भने बजारले चाहिँ एउटा लोअर हाई र लोअर लोको सिरिज बनाउँदै बजार चाहिँ तलतिर गरेको छ। एउटा घट्दो क्रममा चाहिँ बजार रहेको देख्न सकिन्छ। बजारले यसरी एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरिरहेको छ र अहिलेसम्म हामी हेर्छौँ भने बजार चाहिँ स्टिल अन्डर करेक्सन नै छ। जबसम्म बजारले 2019लाई पार गरेर माथितिर जाँदैन तबसम्म बजार चाहिँ घट्दो क्रममा नै छ, डाउन ट्रेन्डको च्यानल छ भनेर हामी भन्न सक्छौँ। यदि बजारले 2019को लेभललाई चाहिँ पार गरेर माथितिर जान्छ भने त्यसपछि आउने करेक्सनमा चाहिँ केही बाइ सेटअपहरू बन्न सक्ने अनुमान गर्न सकिन्छ। त्यसपछि चाहिँ बजार केही माथितिर जान सक्ने हामी बुझ्न सक्छौँ। जस्तै जुन हिसाबले बजार माथि गएको छ, माथि जाने क्रममा यदि 2019 भन्दा माथितिर बजार चाहिँ यदि लाग्छ भने त्यसपछि बजार फेरि करेक्सन आउने क्रममा यो जुन अगाडि चाहिँ बजारले एउटा चाहिँ करेक्सन दिएको थियो यहाँबाट चाहिँ केही पुनः डिमान्ड चाहिँ जेनेरेट हुन सक्ने अनुमान गर्न सकिन्छ। यो हिसाबले चाहिँ बजार माथितिर जाला कि भनेर हेर्न सकिन्छ। यहीँबाट तेज बजार माथितिर जान्छ भने चाहिँ बजार माथितिर जान देखिन्छ, तर कुनै एउटा भ्यालिड सेटअप नै बन्यो भनेर हामीले भन्न मिल्दैन। तर केही माथितिर चाहिँ बजार जान सक्ने पोसिबिलिटी रहन्छ, जसमा चाहिँ हामीले आफैसँग भएको स्ट्रक्चरमा चाहिँ प्ले गर्न सक्छौँ। कम्प्लिटली बाइ सेटअप भने बनिसकेको अवस्था भने हुँदैन। यदि बजार चाहिँ यहाँ माथि पुगेर केही करेक्सन आउँछ भने चाहिँ त्यसपछि बजार केही माथितिर जान सक्ने अनुमान गर्न सकिन्छ। टार्गेट भने यो त्यसपछि भने बजार अप ट्रेन्डमा लाग्नेछ र 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजार अप ट्रेन्ड लाग्नेछ। टार्गेट भने हामी अरू टाइम फ्रेमबाट सेट गर्नेछौँ। आवरली टाइम फ्रेममा छ, आवरली टाइम फ्रेममा यो लोको दाँजोमा बजारले अर्को एउटा लो चाहिँ यो लेभलमा 2090 को लेभलमा नै लगाएको छ। 2000 भन्दा जम्मा 10 पोइन्ट तल चाहिँ अर्को लोअर लो चाहिँ फर्मेसन गरेको छ। आवरली टाइम फ्रेममा लोअर लोको सिरिज नै छ र अहिले बजार चाहिँ केही माथितिर जान खोजिरहेको छ। अब यो माथि जाने क्रममा बजारको लागि पहिलो टार्गेट भनेको चाहिँ 2060 देखि 2094 जुन अगाडिको हाई पोइन्ट छ त्यो लेभलसम्म चाहिँ हुन सक्छ।
र बजार चाहिँ आवरली टाइम फ्रेम अनुसार हामीले अहिले यतिहरुसम्म हेर्दाखेरि चाहिँ एउटा स्टिल लोवर लोको सिरिज भएको हुन चाहिँ यो लो भन्दा यो लो धेरै धेरै तल जान सकेन। डाउन ट्रेन्डको मोमेन्टम अलिकति केही कमी नै भएको हामी बुझ्न सक्छौँ। बजारले अहिले चाहिँ केही माथितिर जाने इन्डिकेसन गरिरहेको छ। यो माथि जाने क्रममा चाहिँ लगभग यो लेभलबाट 2057 देखि 2094 को लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ अर्को लो क्रिएट गर्न लोअर हाई क्रिएट गरेर फेरि पनि लोअर लो बनाउन जाला कि भनेर हामीले हेर्न सक्छौँ। यदि बजार यसरी तलतिर आयो भने चाहिँ बजार फेरि पनि अर्को लो खोजी गर्न जाने हामी बुझ्न सक्छौँ। तर यसरी बजार चाहिँ त्यहाँबाट तल आउँदैन र बजार चाहिँ यहाँबाट माथि जाने क्रममा यदि बजारले यो 2094 लाई पार गरेर माथि जान्छ भने चाहिँ त्यसपछि बजार चाहिँ आवरली टाइम फ्रेममा बुलिश हुन्छ र यसरी फेरि पनि बजार चाहिँ यसरी माथितिर जाला भनेर हामी भन्न सक्छौँ। त्यसपछि आवरली टाइम फ्रेममा चाहिँ बजार यो लेभलहरुबाट घट्छ भनेर हामीले एनालाइसिस गर्न चाहिँ मिल्दैन। आवरली टाइम फ्रेम अनुसार चाहिँ बजार यो लेभलहरुबाट चाहिँ फेरि घट्छ भनेर भन्न मिल्दैन। त्यसपछि चाहिँ बजार माथितिर एउटा आवरली टाइम फ्रेममा अप ट्रेन्डको च्यानल चाहिँ बजारले क्रिएट गर्ने हामी बुझ्न सक्छौँ। अहिलेको लागि भने बजारले एउटा लो क्रिएट गरेर चाहिँ केही माथितिर चाहिँ जान खोजेको देखिएको छ। बजार चाहिँ एउटा करेक्सन कम्प्लिट गरेर माथितिर जान खोजेको जस्तो हामी बुझ्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा, 5 मिनट्स टाइम फ्रेममा र आवरली टाइम फ्रेममा। अब डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा रिभर्सलको क्यान्डल बनेको छ। घटिरहेको बजार घट्ने क्रममा चाहिँ ब्रेक लागेको रूपमा हामीले बुझ्न सक्छौँ। हिजो अस्ति डाउन ट्रेन्ड कन्टिन्युसन क्यान्डल थियो भने आज चाहिँ एउटा रिभर्सलको क्यान्डल बनेको छ। अब यो क्यान्डल कति माथितिर जान्छ भन्ने कुरा चाहिँ हामीले हेर्दै जान पर्ने हुन्छ। यो कति माथि जान्छ भन्ने कुरा चाहिँ यो डेली टाइम फ्रेमको डाटाबाट हाम्रो निस्किँदैन। जबसम्म 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरिरहन्छ तबसम्म चाहिँ बजार माथितिरको यात्रा हामीले सेट गर्न सक्छौँ। अहिले चाहिँ अब यहाँ माथि जान खोजेको छ। यदि माथितिरको यात्रा तयार गर्छ भने सुरुमा चाहिँ हामीले यो 2094 को लेभललाई ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। यदि 2094 को लेभललाई ब्रेक गर्यो भने बजार चाहिँ मिनिमम पनि 2150 देखिबाट 2200 वा 2244 सम्म फेरि पनि बजार चाहिँ माथितिर पुग्न सक्छ। अहिले हामीले हेर्छौँ भने आवरली टाइम फ्रेममा पनि एउटा माथितिर जाने पुल ब्याक नै हो भने अहिलेसम्मको लागि चाहिँ सबै टाइम फ्रेममा पुल ब्याककै लागि माथि जाँदैछ भनेर देख्न सकिन्छ। भने बिस्तारै आवरली टाइम 15 मिनट्स र आवरली टाइम फ्रेममा चाहिँ बजार अप ट्रेन्डको सिरिज क्याच गर्यो भने डेली टाइम फ्रेममा चाहिँ यो जबसम्म 2244 लाई बजारले पार गर्दैन तबसम्म चाहिँ बजार माथि गए पनि बजार चाहिँ तलतिर आउन सक्ने पोसिबिलिटी हुन्छ। र इभन आवरली टाइम डेली टाइम फ्रेममा चाहिँ 2094 भन्दा बजार माथि गए पनि बजार चाहिँ 2150 देखि पुनः 2200 को रेन्जबाट चाहिँ फेरि पनि तलतिर जान सक्छ भनेर हामीले यो हिसाबले हेर्न सक्छौँ। त्यो माथि गएको चाहिँ एउटा पुल ब्याकको लागि नै माथि जाँदैछ भनेर हामीले हेर्न सक्छौँ। अहिले हामी हेर्छौँ डेली टाइम फ्रेममा माथि गयो भने त्यो पुल ब्याकको लागि नै माथितिर जाने। अब वान साइडेड मार्केट छ। यो पुल ब्याक ट्रेडिङमा पनि हामीले बाई गरेर फेरि माथि गएर सेल गर्न सक्छौँ अथवा माथितिर होल्डिङ भएको स्टक्सहरूलाई यदि आफू चाहिँ एक्जिट गर्न मन छ भने एक्जिट पनि गर्न सकिन्छ। एक्जिट गर्ने भन्ने कम्पलसरी छैन। बजार तल्लो लेभलमा छ, बिस्तारै क्रमशः बजार माथितिर जाने हो। तर यदि कसैलाई चाहिँ हेर बेच्न पर्ने रहेछ म छुटेँ भन्ने जस्तो लाग्नेलाई चाहिँ माथितिर जाँदाखेरि यो लेभलमा चाहिँ फेरि एक्जिट गर्न मन छ भने एक्जिट गर्न सकिने कुरा हामी बुझ्न सक्छौँ। ओभरअलमा बजार साइडवेज छ र यो साइडवेज मार्केटमा चाहिँ ओभरअल ट्रेन्ड चाहिँ तलमाथि गरिरहेको छ। सो ओभरअल ट्रेन्ड अनुसार चाहिँ यो लेभलमा सेल गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा एउटा लो लगाएर बजार चाहिँ माथितिर जान खोजेको जस्तो देखिन्छ। यसो हेर्दा करेक्सन कम्प्लिसनको इन्डिकेसन देखिएको छ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि एउटा लो लगाएर माथितिर जाँदैछ। 2019 भन्दा माथितिर गयो भने 2019 भन्दा माथि गयो भने चाहिँ अझै थप राम्रो हुने बुझ्न सकिन्छ। 22 सेटअपको लागि स्ट्रक्चर अघि नै भनिहालेँ। त्यसैगरी आवरली टाइम फ्रेममा पनि एउटा लो लगाएर चाहिँ बजार पुल ब्याकको लागि माथितिर जाँदैछ भनेर हेर्न सकिन्छ। त्यसैगरी डेली टाइम फ्रेममा पनि बजार चाहिँ घटिरहेको बजार एउटा रिभर्सलको क्यान्डल बनेको छ। केही माथितिर जान सक्ने इन्डिकेसन यसले दिएको छ। अब ट्रेडिङ स्ट्राटेजी आफ्नो के छ प्लान त्यो अनुसार चाहिँ बिल्डअप गर्नु होला र बजारमा सधैँ जोखिम रहि नै रहन्छ त्यो कुरा ख्याल गर्नु होला। जहिले पनि ट्रेडरहरूले चाहिँ रिस्क म्यानेजमेन्टको बाटोलाई ध्यान दिनुपर्छ भने इन्भेस्टरहरूको लागि चाहिँ अहिले यो सेफ जोन नै हो। खासै त्यस्तो डराउन नपर्ने कुराहरू हामी बुझ्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के न के सहयोग पुर्याइरहेको छ भने भिडियोलाई एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।